बेला हामीसँग सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका उम्मेदवार शेरबहादुर तामाङ हुनुहुन्छ। उहाँ नेकपा एमालेका तर्फबाट यस क्षेत्रमा उम्मेदवारी दर्तासँगै अहिले घर दैलो अभियानमा हुनुहुन्छ। रातो पार्टी अनलाइनमा यहाँलाई स्वागत छ। नमस्ते। जनताको घर घरमा गइरहनु भएको छ, जनताले के अपेक्षा गरेका छन् तपाईँसँग? जनताको चाहिँ अपेक्षा, हामीले राष्ट्रिय मुद्दाहरू व्यापक छन् तर जनताको अपेक्षा चाहिँ स्थानीय तहको विकास निर्माणसँग जोडिएको छ। त्यसैले स्थानीय तहको विकास निर्माण चाहिँ सङ्घीय सांसदले के गर्ने भन्ने कुरासँग, अब संविधानमा त सङ्घीय सांसदले नीति बनाउने कुरा हो तर यद्यपि पनि तल स्थानीय साना बजेटहरूसँग साना विकाससँग जोडिएका हुन्छन् प्रत्यक्ष। त्यसैले जनता चाहिँ अब आफ्नो गाउँ टोल आउने बाटाघाटा सुविधा खाने पानी होइन त्यस पछाडि त्यो विकासकै मुद्दासँग बढी प्रत्यक्ष जोडिएको हुँदो रहेछ र राष्ट्रिय मुद्दाले के गर्छ भन्ने कुरा जनतासँग अलिक सुसूचित नहुने खालको परिस्थिति बने हुनाले हामी चाहिँ स्थानीय विकासको मुद्दासँग पनि त्यत्तिकै अब सामिप्यता रहेर काम गर्नुपर्ने आवश्यकताले देखिएको छ। जनताको चाहिँ त्यही माग देखिन्छ। तपाईँ अब पूर्व मन्त्री पनि भइसक्नु भएको व्यक्ति हो, एकचोटि जनताले तपाईँलाई परीक्षण पनि गरिसकेका छन्, यो पटकको चुनावमा चाहिँ तपाईँले के त्यस्तो नयाँ एजेन्डा दिँदैन? हामीले मैले चाहिँ खास गरी जम्मा 7 एजेन्डालाई प्रस्तुत गरेको छु। सबभन्दा पहिलो एजेन्डा त सिन्धुपाल्चोक जिल्लाको समग्र विकास, यसमा आर्थिक तपाईँको चाहिँ भौतिक र अन्य पूर्वाधारको विकासलाई जोडेको छु र सिन्धुपाल्चोक जिल्ला मैले जब प्रतिनिधित्व गरेँ त्यति बेलादेखि हामीले यहाँका विकास निर्माणको गतिहरू अलिक तीव्र ढङ्गले अगाडि बढेको छ। बाटोघाटोको सुविधाहरू अहिले म जुन पोइन्टमा तपाईँसँग उभिएर बोलिरहेको छु यो पोइन्ट चाहिँ सिन्धुपाल्चोक जिल्लाको बन्देउ क्षेत्र हो र यहीँनेरि चाहिँ तपाईँको मध्य पहाडी पुष्पलाल लोकमार्ग म 70 निर्वाचन जित्दै गर्दा त्यसलाई चाहिँ हामीले सिन्धुपाल्चोक भएर ल्याउनलाई सफल भयौँ कि त्यो पोइन्ट चाहिँ जोडिने ठाउँ हो यो। त्यस पछाडि सुनकोशी थर्डको जलाशय बन्ने ठाउँ पनि हो यो। त्यसले विशाल एउटा जलाशय सुनकोशी थर्ड चाहिँ 690 MW बढीको चाहिँ एउटा आयोजना जलाशय आयोजना बन्दैछ। त्यो चाहिँ हामीले 74 निर्वाचन जितेको लगत्तै त्यो कुराको चाहिँ हामीले पहल कदमी गऱ्यौँ र अहिले त्यसको डिपिआरको अध्ययनको चरणमा छ र छिटै यो चाहिँ केही वर्षभित्रै यो आयोजना अगाडि बढ्दाखेरि सिन्धुपाल्चोक जिल्लाको विकासको चाहिँ एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा चाहिँ यसलाई हामीले लिएका छौँ। त्यसैले यो चाहिँ राष्ट्रिय मुद्दाको हिसाबले मैले भने कि एउटा राष्ट्रिय गौरवका योजनाहरू अर्थात् सिन्धुपाल्चोक जिल्लाले पनि त्यसबाट प्राप्त गर्ने लाभ र समग्र सिन्धुपाल्चोकको भौतिक पूर्वाधारको विकास मैले त्यो कुरालाई प्रथम एजेन्डाको रूपमा लिएको छु। दोस्रो एजेन्डा चाहिँ हामीले त्यही ऊर्जाको विकास गरेर नेपाली जनतालाई निशुल्क बत्ती दिने यो हाम्रो दोस्रो एजेन्डा हो र यो पार्टीले राष्ट्रिय रूपमा पनि यो घोषणा पत्र मार्फत घोषणा गरिसकेको छ कि नेपाली जनतालाई ऊर्जा बिजुली घरयासी प्रयोजनको लागि बाल्ने बिजुली बत्ती हामी निशुल्क दिन्छौँ। हामी यो दोस्रो यो लोकल एजेन्डा पनि हो राष्ट्रिय एजेन्डा पनि हो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। तेस्रो एजेन्डाको रूपमा हामीले खास गरी यो बिमालाई राम्रोसँग विकास गरेर त्यो स्वास्थ्य बिमालाई र त्यसलाई चाहिँ प्रविधिसँग जोडेर 100% बिमा अर्थात् युनिभर्सल कभरेज बिमाको माध्यमद्वारा नेपाली जनताको उपचार 100% निशुल्क गर्ने विधिलाई स्थापित गर्ने कुरा तेस्रो एजेन्डाको रूपमा हामीले उठाएका छौँ। चौथो एजेन्डाको रूपमा नेपाली किसानहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणाभित्र लिएर आएर उनीहरूलाई पनि त्यो कोषबाट पेन्सनको सुविधाभित्र हाल्नुपर्छ भन्ने चाहिँ चौथो एजेन्डाको रूपमा अगाडि बढाएको छु। पाँचौँ एजेन्डाको रूपमा मैले खास गरी तपाईँको चाहिँ यो गाँजा लगायतका यो जडीबुटीहरूलाई लिगलाइज गरौँ र यसलाई खेती गर्ने व्यवस्था गरौँ। यो व्यवस्था गर्न साथ नेपाली किसानहरू अथवा नेपाली युवाहरू कुनै विदेशी श्रममा वैदेशिक श्रम मुलुकमा गएर श्रम गर्नु पर्दैन, उनीहरूले रोजगारी नेपालभित्रै बसेर उनले चाहिँ त्यो थोरै जमिनमा पनि उसलाई उत्पादन गर्न अनुमति दियौँ भने 10-20 लाख कमाउन कहीँ विदेश जानु पर्दैन र रोजगारी यहीँ सिर्जना हुनेछ र त्यसपछि त्यो सँगै जोडेर कृषिमा नयाँ क्रान्ति हुने कुरालाई चाहिँ हामीले अवधारणा साथ अगाडि बढाएको छौँ यो पाँचौँ हो। छैटौँ एजेन्डाको रूपमा मैले खास गरी हाम्रो नेपाली उत्पादन त्यो पार्टीले घोषणा पत्र मार्फत पनि अगाडि बढाएको छ कि नेपाली उत्पादनलाई ब्रान्डिङ गरौँ अन्तर्राष्ट्रिय बजारमा लैजाउँ र त्यो अन्तर्राष्ट्रिय बजारमा लगेर धेरै पैसा हामीले कमाउन सक्छौँ। जस्तो कोदोको रक्सी लगायतका धेरै हाम्रा साइन्स हुन् हाम्रा उत्पादन हुन् ती उत्पादनहरूलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा लिएर जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यो त्यसले आर्थिक उपार्जन गर्न सकिन्छ भनेर जम्मा यो एजेन्डाहरू 6 एजेन्डाको रूपमा मैले प्रस्तुत गरेको छु। 7 एजेन्डाको रूपमा चाहिँ मैले खास गरी कस्तुरीको पालन
र हिमालमा रोजगारी भन्ने अवधारणा अगाडि बढाएको छु र हिमाली भेकमा चाहिँ हामीले कस्तुरी पालनलाई प्रोत्साहन दिन सक्यौँ त्यो योजना बनाउँछ कोही पनि हिमाली भेकका मान्छेहरू विदेश कहीँ जानै पर्दैन करोडौँ रुपियाँ कमाउन हामी त्यही हिमाली भेकबाट सकिन्छ अन्य कुराहरू त हामीले इन जेनरल रूपमा पर्यटनको विकास होइन त्यस पछाडि तपाईँको चाहिँ फ्रुट फरेस्टको अवधारणा रक्तचन्दनको खेती जस्ता विषयहरूलाई पनि प्राथमिकता हामीले गरेका छौँ यसरी जम्मा मुख्य सातवटा एजेन्डालाई मैले फोकस गरेर जनताको बिचमा पुर्याएको छु यसलाई नेपाली जनताले मन पराएका छन् र सिन्धुपाल्चोकको जनताले त झन् म त एकदमै बढी मन पराउँछन् जस्तो तपाईँले कतिपय तपाईँले सुन्नुभयो कतिपय एजेन्डा अघिल्लो कार्यकालमा त पुरा गर्न सक्नु भएन भनेदेखि यो कार्यकालमा कसरी पुरा होला जस्तो गाँजा विधेयक तपाईँले संसदमा दर्ता गर्नुभयो त्यो सरकारले त्यसलाई सदनमा प्रवेशै गराउन चाहेन जस्तो तपाईँले कोदोको रक्सीलाई लिगलाइज गर्नु गर्छु भन्नुभएको छ प्रदेश एकमा चाहिँ सांसद उषा कला राईले प्रयास गर्नु उहाँ त्यहाँ पनि सक्नु भएन अब तपाईँले यहाँ अर्को जलाशयुक्त अर्को एउटा आयोजनाको कुरा गर्नुभएको छ एउटा संसदको हैसियतबाट तपाईँको तपाईँले लगेको विधेयक त अगाडि बढ्न सकेन यति ठुलो आयोजना यो राष्ट्रिय गौरवको आयोजना अगाडि बढाउन कसरी सक्नुहुन्छ अब जलाशय जनताले पत्याइरहेछन् तपाईँले एकदम पत्याउँछन् किनभने जलाशय आयोजनाको हकमा त म कानुन मन्त्री भएकै बेलामा त्यति बेला हामीले बजेट मार्फत किन हामीले त्यो कुरा उठायौँ र बजेट मार्फत सम्बोधन गऱ्यौँ 55 करोड रुपियाँ छुट्याएर अहिले त अध्ययन सुरु भएको छ र यो जलाशयको विद्युत किन्नलाई बङ्गलादेश तयार भएर बसेको छ त्यसैले अब यो त डिपिआर तयार गरेर छिट्टै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बिडिङ गरेर अनि लगानी जुटाएर यो त प्रोसेस सुरु हुन्छ त्यसैले यो विशाल जलाशय यो चाहिँ सिन्धुपाल्चोक र काभ्रे जिल्लाको समेत पनि यो गेम चेन्जर हो यो जलाशय आयोजनाले सिन्धुपाल्चोक जिल्लाको आर्थिक उन्नतिमा त यति ठुलो गेम चेन्ज गर्छ कि यो त अब अकल्पनीय अहिले हेर्दाखेरि मान्छेलाई होला र भन्ने लाग्छ तर यो हुन्छ त्यसैले जहाँसम्म मैले भने कि खास गरी तपाईँको चाहिँ गाँजा विधेयकलाई लोकल कोदोको रक्सी एक नम्बर प्रदेशमा त अहिले प्रोसेसै अगाडि बढिसक्यो त्यहाँको सरकारले धेरै प्रोसेसहरू अगाडि बढाएको छ यो चाहिँ कसै न कसैले यो इस्युको रेज गर्नु पऱ्यो नि त्यसैले मैले जुन अघिल्लो संसदमा रहँदाखेरि यो इस्युहरूलाई बोकेर रेज गरेका छु आम रूपमा अब पब्लिकमा त्यो सम्बन्धी नेगेटिभ धारणा छैन तपाईँको मुख्य प्रतिस्पर्धी काङ्ग्रेसका मोहन बस्नेत आफ्नो क्षेत्र छोडेर अहिले यो क्षेत्र नम्बर 2 आउनु भएको छ कतिको चुनौती महसुस गर्नुभएको छ मैले उहाँलाई प्रतिस्पर्धी नै ठान्दिनँ म असफल भएँ म राम्रो भएन मैले एजेन्डा बोक्न सकिनँ भने मेरो प्रतिस्पर्धी मै हो नि उहाँले किन प्रतिस्पर्धी ठान्ने किनभने म राम्रो भएँ मैले राम्रो काम गरेँ मैले जनताबिचमा आफ्नो डेलिभरी दिन सकेँ अनि को प्रतिस्पर्धी खोज्दै हिँड्नु म त्यसो भएको कारणले प्रतिस्पर्धी भनेको जहिले पनि आफै हुन्छ किनभने आफैले राम्रो काम गर्न सक्नुपर्छ आफै जनताबिचमा जान सक्नुपर्छ म उहाँहरूको बारेमा कुनै टिप्पणी गर्दिनँ मतलब उहाँलाई कि तपाईँले आफ्नो प्रतिस्पर्धी नै किन उहाँ एउटा तपाईँ यो अहिलेको कानुनी संवैधानिक हिसाबले उहाँले उठ्न पाउनुभयो एउटा क्यान्डिडेट हुन पाउनुभयो उहाँ पनि एउटा पार्टीको अथवा गठबन्धनको क्यान्डिडेट होला उहाँ क्यान्डिडेट भएर आउनु भएको छ होइन उहाँ कुन क्षेत्रको हुन्छ कहाँ हुनुहुन्छ म किन त्यो टिप्पणी गर्दै हिँड्नु म त मेरो एजेन्डा खास गरी मेरो पार्टीको एजेन्डा जनता बिचमा पुर्याउँछु र जनताले एमालेलाई रुचाउनु भयो र एमालेलाई राम्रोसँग जनताले रुचाए एमालेको एजेन्डालाई रुचायो भने एमालेलाई छाप हान्दै गर्दा अनि उहाँहरू प्रतिस्पर्धी हुन्छ र अहिले तपाईँहरूको पार्टी चोइटिएको पनि छ अर्कोतिर चाहिँ सत्ता गठबन्धन बलियो भएर पनि आएको छ कतिको चुनौती महसुस गर्नुभयो म सत्ता गठबन्धन अहिलेको गठबन्धनसँग म डराएको छैन एमाले सिङ्गै डराएको छैन एमाले एक्लै प्रतिस्पर्धामा छ यद्यपि केही केही ठाउँमा केही राजनीतिक दलसँग हामीले चुनावी तालमेल गरेका छौँ ती तालमेल गरेका दललाई पनि एमालेको एक्लै बहुमत आउँदा पनि उहाँहरूलाई हामी सरकारमा साथै लिएर जान्छौँ किनभने हामीसँग तालमेलमा छ तर एमाले मूलत एक्लै चुनावी प्रतिस्पर्धामा हो अनि उहाँहरू 5 दलको गठबन्धन गरेर आउने उहाँहरू एमालेसँग डराएर एमालेसँग नडराए भने सिङ्गल सिङ्गल आउनु पर्थ्यो नि उहाँहरू सिङ्गल सिङ्गल आउन नसक्ने एमालेसँग डराएर 5-5 दलको चाहिँ गठबन्धन गरेर आउने अनि प्रतिस्पर्धी उहाँहरूसँग छ भनेर किन उहाँहरू आफै डराउनु भएको छ त एमालेसँग नडराएको भए एक्लै आउनु पर्थ्यो नि त सिङ्गल होइन तपाईँहरू पनि डराउनु त भएको छ नि राप्रपासँग तालमेल गर्नुभएको छ अरू मधेस केन्द्रित दलहरूसँग पनि तालमेल गर्नुभएको छ यो प्रसङ्ग छोडौँ तपाईँको पार्टी पनि चोइटिएको छ त्यसको पनि त असर पर्ला अब धेरै साथीहरू फर्किन थाल्नु भएको छ किनभने कम्युनिस्ट आन्दोलनको एउटा मूलधार नेकपा एमाले यसले जनताको नहुँदो नचाहिँदो केही गरेको छैन किनभने यो मुलुकको राष्ट्र राष्ट्रियता समृद्धि विकास यसको अगुवाई गर्दै आएको पार्टी हो सामाजिक सुरक्षाको अवधारणाभित्र आम नेपाली ज्येष्ठ नागरिक एकल महिला अपाङ्ग यी सबैलाईदेखि लिएर तपाईँको चाहिँ विद्यालयमा चाहिँ केटकेटीहरूलाई खास गरी डिबा खाजा भनेर चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई खाजा खुवाउनेसम्मका कार्यक्रमदेखि लिएर सबैको सुरक्षा त यही पार्टीले गर्दै आएको छ त्यसो भएको कारणले तपाईँको चाहिँ अब यहाँ साथीहरू कहाँ गए के गए भन्ने भन्दा पनि उहाँहरू अधिकांश साथीहरू फर्केर थाल्नु भएको छ कि नेकपा एमालेमै यो मूलधारको पार्टी हो भनेरै धेरै अधिकांश मलाई लाग्छ मतदानको दिनसम्म त्यसरी अब एमालेबाट अलिअलि बाहिर निस्किनु भएको साथीहरू अधिकांश
एमालेमै मतदान गर्ने ठाउँमा उभिनु हुनेछ त्यस्तो धेरै म कन्फ्युजन बाँकी रहन्छ जस्तो लाग्दैन तपाईँको जित्ने आधार के छ पाँच वर्षमा के गर्नुभयो सिन्धुवासीको लागि तपाईँले अब मूल कुरा त मेरो पहिलो त 70 सालको निर्वाचन जित्नु भने म संविधान सभाको सदस्य हो त्यति बेला संविधान मस्यौदा कमिटीको सदस्य बसेर संविधान लेख्ने कामको मूल दायित्व र जिम्मेवारी निर्वाह गरेको हो मैले त्यति बेला त्यसैले अब संविधान लेख्ने काम भयो त्यो सँगै भूकम्प गए पछाडि भूकम्प पछिको पुननिर्माणमा धेरै अब तपाईँ अगुवाई गर्नुपर्ने स्थिति किन म आफै जनप्रतिनिधि भएको हुनाले सिन्धुपाल्चोकको पुननिर्माणमा हामीले धेरै राम्रा काम गरेका छौँ कि पुननिर्माण सम्पन्न भएको छ यहाँ चाहिँ तपाईँको चाहिँ धेरै राम्रा विद्यालय भवनहरू बनेका छन् निजी आवासहरू सबै सम्पन्न भएका छन् पुननिर्माण हामीले चाहिँ हाम्रो अगुवाईमा सम्पन्न भएको छ त्यसको अलावा हामीले यहाँ मैले अघि नै सुरुमै भने यत्र जलाशय आयोजनाको कन्सेप्ट अगाडि बढायौँ त्यसपछि मध्य पहाडी पुष्पलाल लोकमार्ग सिन्धुपाल्चोक भएर ल्याउन सफल भएको छौँ सिन्धुपाल्चोकको अनेक बाटोहरू तपाईँको चाहिँ दुई नम्बर प्रतिनिधि सभा क्षेत्रको अब चौतारा सदरमुकाम जाने बाटो अलिकति बिग्रेको थियो त्यसलाई कालो पत्रे थप्ने कामहरूदेखि लिएर बन्देऊ के अरे जिरो किलोबाट मेलम्चीसम्मको बाटोलाई हामीले चाहिँ डबल लेनको कालो पत्रे गर्न सफल भएको छौँ साँखुबाट फड्केश्वर जाने सडक अहिले डबल लेनको चाहिँ धमाधम पिच हुने काम भइरहेको छ अरू पनि बाटोहरू हामीले रणनीतिक सडकहरूलाई पनि विस्तार गरेर टेन्डर गरिसकेको अवस्था छ र यो सिन्धुपाल्चोक जिल्लाभरिको सडक सञ्जाललाई मुख्य सडकहरू चाहिँ लगभग अधिकांश सडकहरू कतिपय बनिसकेको कतिपय कालोपत्रको चरणमा बन्दै गरेको चरणमा कतिपय डिपिआर भएर पैसा सुनिश्चित गरेर चाहिँ टेन्डर गर्ने प्रोसेसमा छौँ हामीले बिजुली बत्तीको हिसाबले 100% विद्युतीकरण गरेको जिल्ला बनाउन सफल भएका छौँ 100% र सबै ठाउँमा हामीले काठको पोल मुक्त गरिसकेका छौँ त्यसै गरी खानेपानीको हिसाबले लगभग 80% जनतालाई हामीले स्वच्छ खानेपानी पुर्याउन सफल भएका छौँ 20% जनताको घरमा पुर्याउन बाँकी छ त्यो पुरा गर्नलाई हामीले चाहिँ हामी लाग्नुपर्नेछ सिँचाइको व्यवस्थाहरू गर्दै अगाडि बढेका छौँ 100% भएको छैन धेरै ठाउँहरूको टारहरू अझै सिँचाइको बाँकी छ हामीले थप अब कार्यक्रम हुँदाखेरि सिँचाइका कार्यक्रमहरू लागू गर्ने हाम्रो प्रतिबद्धता पनि छ र यस्ता कार्यक्रमहरू हामीले यस्तो अगाडि बढायौँ जसले गर्दाखेरि यो सिन्धुपाल्चोक जिल्ला को जनताले नेकपा एमाले यसको प्रतिनिधिलाई राम्रै मानेका छौँ र 74 सालमा म निर्वाचित भएपछि संविधान कार्यान्वयनका 52 नयाँ कानुन म 4 महिना 10 दिन मात्रै तपाईँको चाहिँ कानुन मन्त्री बस्या हो 52 नयाँ कानुन बनाएर 100 कानुन संशोधन गर्ने कामको अगुवाई गरेको हो किन सांसदले नीति निर्माणको काम गर्ने होला नि तर नीति निर्माणसँगै जिल्लाको विकाससँग पनि त्यत्तिकै जोडिनुपर्छ र नीति निर्माणको हिसाबले तपाईँको चाहिँ संविधान कार्यान्वयनका कानुनहरू बनाउने त्यतिखेर स्थानीय तह र प्रदेश तहहरू कानुन बेगर चल्न सक्ने अवस्था पनि थिएन त्यो सबै तहलाई चल्नको लागि कानुन बनाउने कामको अगुवाई गरेको हो र बिचमा 19 दिन मात्रै स्वास्थ्य मन्त्री हुँदा पनि 3 करोड नेपाली जनताको सुरक्षाको लागि खोप ल्याउने कुराको चाहिँ अगुवाई नेतृत्व र हस्ताक्षर सम्झौता गर्ने मान्छे मै हुँ त्यसो भएको कारणले तपाईँको चाहिँ नीतिगत रूपमा केन्द्रीय रूपमा गर्ने कामहरू अगुवाई गरेको छु त्यस पछाडि गाउँको स्थानीय तहको विकास निर्माणको कुरामा पनि अगुवाई गरेको छु तर सङ्घीय सांसदले कुनै टोल विशेषको कुनै ठाउँ विशेषको कुनै सानातिना बजेटहरू 2 लाख 5 लाखको बजेट हालेकै हालेन भनेर टिप्पणी गर्ने साथीहरू मैले पाएको छु होइन म यस्तो झिना मसिनो कुराहरू म टिप्पणी गर्न चाहन्न तर सङ्घीय सांसदले के गर्ने र पालिकाले के गर्ने प्रदेशले के गर्ने भन्ने कुराको पनि जानकारी नराख्ने साथीहरू मसँग प्रतिस्पर्धा गरेको मैले पाएको छु हस् यहाँलाई धेरै धन्यवाद